अब यो ऐनको कति दफा अधिकारले प्रयोग गरेर बनाइएको भनेर सोझा हुन्छ त्यो लेखाउनु पनि सोध्ने प्रश्न हो अनिवार्य तथा निःशुल्क शिक्षा है निःशुल्क शिक्षा है 2075 75 हिजो पनि उतातिर पनि छ यसको दफ आइसकेको दफ 40ले दिएको दफ 40ले दिएको अधिकार प्रयोग गरे दफ 40ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले बनाए कसले बनाए भने नेपाल सरकारले त्यति लेख्नुहोस् दफ 40 याद गर्नुपऱ्यो 2077 असोज 2077 6/19 याद गर्नु पऱ्यो है साथीहरू अब कतिवटा परीक्षा छन् कतिवटा नियम छन् भनेर जाउँ यसको परीक्षा छ परीक्षा परीक्षा छ है नियम चाहिँ साथी त्यही छ नियम त्यही छ विद्यालय उमेर समूहका बालबालिका भन्दा कस्ता बालबालिकालाई बुझिन्छ भनेर छ विद्यालय उमेर समूहका बालबालिका भन्दाले कस्ता बालबालिकालाई बुझिन्छ भनेर छ विद्यालय उमेर समूहका बालबालिका भन्दाले 4 वर्ष पुरा गरी 18 वर्ष उमेर जनाएको बालबालिका भन्छ कि यसरी हेर्नुहोस् त विद्यालय उमेर विद्यालय उमेर समूहका बालबालिका विद्यालय उमेर समूहका बालबालिका विद्यालय उमेर समूहका बालबालिका भन्नाले बालबालिका भन्नाले विद्यालय उमेर समूहका बालबालिका 4 वर्ष पुरा गरेका 4 वर्ष पुरा गरेका 18 वर्ष चाहिँ ननआएको है 4 वर्ष पुरा गरेका पुरा गरेको 18 वर्ष ननआएको 4 वर्ष पुरा गरे 4 वर्ष पुरा गरे 18 वर्ष बुझ्न सक्छ है यो प्रश्न अन्त विद्यालयको उमेर होइन अथवा त्यो अर्को 4 देखि 13 छ त्यो अनिवार्य रूपमा पढाउनु पर्ने भनेको चाहिँ आधारभूत ठाउँ हो है त्यसलाई पनि ख्याल गर्नु पर्यो 4 13 फरक हो त्यो चाहिँ विद्यालय उमेर समूहका भनिन्छ अब स्थानीय तह भन्नाले गाउँपालिका वा नगरपालिका भन्छ है स्थानीय तह संविधानले गाउँपालिका नगरपालिका तथा नगर सभा नगरपालिका भन्नु यति लेखिहाल्नुको साथीहरू अनि हामी अगाडि बढ्छौँ त्यसपछि साक्षरता सञ्चालन कार्यक्रमको कुरा छ स्थानीय तहले निरक्षर साक्षर बनाउनका लागि चाहिँ साक्षरता कार्यक्रम चलाउनु पर्छ र त्यसका विभिन्न माध्यमहरू छन् ती माध्यमहरूमा हामी कुरा गर्छौँ छलफल गर्छौँ
अनि नेक्स्ट छौँ है साथीहरू ल। लेख्दै जाने साथीहरू सक्यो भए सक्यो भन्नु होला। सक्यो भन्नुभएको छ अगाडि बढाउँ है साथीहरू ल। सकिएपछि भोलि नै हेर्छ कोर्स लामो छ, कोर्स लामो छ, यो देखेर पढ्ने सिस्टममा चाहिँ टाइम टेक्ने भन्छ कोर्स धेरै नै छ तपाईँले हेर्नु भएको छ। ढिलो भन्ने चाहिँ गर्ने नबुझी जाने होइन तर फटाफट है त साक्षरता कार्यक्रम सञ्चालन गर्ने भन्ने साक्षरता कार्यक्रम सञ्चालन साक्षरता कार्यक्रम सञ्चालन साक्षरता कार्यक्रम सञ्चालन कसले स्थानीय तह स्थानीय तह कसले स्थानीय तह कुन कुन माध्यममा त किन भन्ने पनि आउँछ किन भन्दा निरक्षरलाई साक्षर निरक्षरलाई साक्षर बनाउ साक्षर बनाउ। अनि माध्यम के हो त भन्ने पनि कुरा आउँछ त्यसपछि माध्यम के हुन्छ भन्ने पनि कुरा आउँछ। अब माध्यम भन्ने यस्तो चाहिँ यसको सम्मिलेसन छ ल। माध्यम चाहिँ एउटा सामुदायिक सिकाइ केन्द्र हेर्नु त क आशा भनेर परम्परागत आशा भनेर सम्झिने हुन्छ यसलाई परम्परागत आशा पहिला लेखौँ अनि त्यसपछि सूत्र गरौँ है त। सामुदायिक सिकाइ केन्द्र एकमा सामुदायिक सिकाइ केन्द्र समुदाय सिकाइ केन्द्र मार्फत भने साक्षरता कार्यक्रम सञ्चालन गरिन्छ हेर्नु त यो लेख्नु पर्यो एउटा। अब अर्को आधारभूत प्रौढ शिक्षा भयो आधारभूत प्रौढ शिक्षा आधारभूत प्रौढ शिक्षा आधारभूत प्रौढ शिक्षा आधारभूत प्रौढ शिक्षा अनि तिनमा परम्परागत तथा अनौपचारिक शिक्षा अन्य माध्यम परम्परागत तथा अनौपचारिक शिक्षाको अन्य माध्यम हेर्नुहोस् परम्परागत तथा परम्परागत तथा अनौपचारिक शिक्षाको अन्य औपचारिक शिक्षाको अन्य अनि असाहा भन्ने सजिलो छ आशा परम्परागत आशा भन्छ असाहा अथवा परम्परागत आशा असाहा भन्ने सजिलो सहयोग असाहा भनेको के हो भन्दाखेरि कबाट परम्परागत तथा अनौपचारिक शिक्षाका अन्य माध्यम असाहा परम्परागत तथा अनौपचारिक शिक्षाका अन्य माध्यम साबाट सामुदायिक सिकाइ केन्द्र आबाट आधारभूत प्रौढ शिक्षा कति कति महिनाको भन्दाखेरि 3 महिना है त सामान्यतया 3 महिना कति महिनाको हुन्छ यो कार्यक्रम भन्दा कति अवधिको हुन्छ कति अवधिको भन्छ सामान्यतया है त
क्लियर आएन साथीहरू, एकजनाको मात्रै हो कि सबैको समस्या हो भन्नुहोस् त? एकजनाको समस्या नि हजुरको समस्या हो, सबैको समस्या नि मेरोमा समस्या है। अरू साथीहरूले पनि कमेन्ट गर्नु होला। ल क्लियर छ भन्नुभएको छ है शिवराजी, हजुर एकचोटि फेरि जोडिनु पऱ्यो है त, फेरि चाहियो हुन्छ। ल सबैजी क्लियर छ भन्नुभएको छ, ल के छ सक्नुभयो साथीहरू? सके भाइ सक्यो भन्नु है त, सक्यो भन्नुभएको छ, अगाडि बढ्नु। अब त्यो आवास सुविधा सहितको अध्ययनको व्यवस्था मिलाउनु पर्ने भन्छ कि स्थानीय तहले, कस्ता कस्तालाई हो त राम्रो नोट गराउनु होला। असँग अर्का विषयमा अधिक पैसा छ, मलाई त्यो सत्रति पनि तयारी गरिराख्नु, फेरि अझै सकिन्छ सरलीकृत टुदै गए प्रयास गरेर आउँछु। ल आधारभूत सुविधा सहित अध्ययन आधारभूत आवासीय आवास सुविधा सहित अध्ययनको व्यवस्था बनाउनु, आवास आवास भनेको बस्ने भन्ने कुरो, आवास सुविधा सहित है अध्ययनको व्यवस्था मिलाउनु, अध्ययनको व्यवस्था मिलाउनु। आवास सुविधा सहित अध्ययनको व्यवस्था मिलाउनु पर्ने कसलाई भन्ने कुरा आउँछ, कसले पहिला कसले लिएर कसले भन्दा स्थानीय कसले स्थानीय स्थानीय तह स्थानीय तहले गाउँपालिका नगरपालिकाले गाउँपालिका नगरपालिकाले सोधेर अब कसलाई भन्ने कसलाई कसलाई भनेको ख्याल गर्नु, एउटा भौगोलिक होइन आर्थिक भौगोलिक शारीरिक मानसिक अवस्था वा अन्य कुनै प्रतिकूलता प्रतिकूलताका कारण विद्यालय जान नसकेको भने त्यो त आर्थिक आर्थिक भौतिक लेख्दै जानुहोस् है, आर्थिक भौगोलिक शारीरिक वा मानसिक आर्थिक भौगोलिक आर्थिक भौगोलिक शारीरिक वा मानसिक अवस्था शारीरिक वा मानसिक अवस्था आर्थिक भौगोलिक शारीरिक वा पहिला कभरगार क्लियर हुँदैन, ख्याल गर्नु होला है सबै साथीहरूको चिन भन्ने अहिले फेरि म आफूले हेर्छु, पहिला तपाईँहरूका पनि यस्तो समस्या कि साथी आर्थिक भौगोलिक शारीरिक आर्थिक भौगोलिक शारीरिक वा मानसिक अवस्था शारीरिक वा मानसिक अवस्था मानसिक अवस्था मानसिक अवस्था वा अन्य कुनै प्रतिकूलताको कारण अन्य कुनै अन्य कुनै प्रतिकूलता अनुकूलता होइन प्रतिकूलता है प्रतिकूलताका कारण अन्य कुनै प्रतिकूलताका कारण शारीरिक भौगोलिक है आर्थिक आर्थिक भौगोलिक शारीरिक वा मानसिक अवस्था अन्य कुनै प्रतिकूलताका कारण विद्यालय जान नसकेका बालबालिका एउटा चाहिँ त्यस्ता खालको विद्यालय जान नसकेको बालबालिका विद्यालय जान नसकेको बालबालिका विद्यालय जान
आवासीय सुविधा दिएर बस्ने सुविधा दिएरै शिक्षा प्रदान गरिन्छ, बस्ने सुविधा नै प्रदान गरेर शिक्षा दिइन्छ है। एकचोटि हेरौँ है त साथीले के लेख्नु भएको छ। के छ बुझ्नु भएको छैन साथीहरू, एकचोटि फेरि म्यासेज गर्नु त, नभए म रिजोइन हुन्छु अथवा भिडियोलाई उस गर्छु एकैछिन है त। के छ अवस्था ल भन्नु त साथीहरू, ल बुझिएछ भन्नुभएको छ है त, ल बुझ्नु भएको छ सबैले, क्लियर क्लियर छ कि छैन रियलमीजी लेख्नुहोस् न, छै मात्रै आयो, छ भन्नुभयो कि छैन भन्नुभयो, कन्फ्युज भयो लेख्नु त साथीहरू लेख्नुहोस् त, यहाँनिर नबुझ्नु भएछ त अर्को छैन। सानो भएर त्यस्तो भयो भने म जुम गर्छु, एकलट जुम गरेर हेरौँ होइन। छैन साथीहरू बुझिया छैन भन्नुहोस् त, बुझ्नु भएको छैन के छ, अलिक क्लियर छ भने छ कि छैन भन्नुहोस् है। ठिक छ सबै भन्नुभएको छ साथीहरूले, कसैले कसैले बुझेन भन्नुभएको छ, तपाईँहरूका नि समस्या होला हो साथीहरू, किन भन्दा कोही साथीहरूका ठिक छ भन्नुभएपछि मेरोमा चाहिँ ठिकै भएको हुन्छ कि। ल यो लेख्नुहोस्, यो जिज्ञासा भए राख्नुहोस्, हजुर हामी अगाडि बढ्छौँ। माध्यमिक तहसम्मको शिक्षामा शुल्क लिन नहुने निशुल्क भनेर हामी भनेका छौँ, ठिक छ भन्नुभएको छ है ल मनमतीजीले पनि, ल साथी ल यो लेख्नुहोस् त, यति सकेपछि हामी अगाडि बढ्छौँ। यिनीहरूलाई चाहिँ आर्थिक भौगोलिक शारीरिक वा मानसिक अवस्था वा अन्य कुनै प्रतिकूलता कारणले बिगारी रहनु नसक्ने बालबालिका र अभिभावकको अभिभावक है पच हुँदैछ, अभिभावकको पहिचान नभएका वा पत्ता नलागेका बालबालिकालाई के गर्नु पर्यो, आवास जसरी बस्ने सुविधा चाहिँ अध्ययनको व्यवस्था मिलाउनु पर्यो, कसले मिलाउँछ स्थानीय तहले, ल ल लेख्नुहोस् है, सकियो भने सकियो भन्नु ल हामी अगाडि बढ्छौँ है त। ल सकियो भन्नुभयो साथीले, अगाडि बढौँ है त, ल अनि कहिलेकाहीँ समस्या हुँदा चाहिँ तपाईँहरूका नेटवर्क समस्या हुनसक्छ, त्यस्तो हुँदा के गर्नुहोस् भन्दा त बुझेको बेला स्क्रिनसट दिइहाल्नु है, मेरो पनि कहिले हुनसक्छ तर यो 9 बजेको भन्दा यो अहिले क्लास फेरि मेरो सर ठाउँ हो, यसमा चाहिँ अलि अलि स्ट्रङ छ नेट है। ल अब अर्को ल्याउँ, माध्यमिक तहसम्मको शिक्षामा शुल्क लिन नहुने
माध्यमिक तहसम्मको शिक्षामा शुल्क लिन नहुने उपशीर्षक दिन सक्छ निशुल्क हुन्छ भनेर भनिसके अनिवार्य साधारण तहसम्मको माध्यमिक तहसम्मको शिक्षामा माध्यमिक तहसम्मको शिक्षामा शुल्क लिनु शुल्क लिन शुल्क लिन कस्ता विद्यालय कसले भनेर खोज्छ कसले सार्वजनिक विद्यालय सार्वजनिक विद्यालय कसले त सार्वजनिक विद्यालय है कुन तहसम्म भनिन्छ माध्यमिक तहसम्म भने यही छ त्यसलाई नलिनु पर्दैन कुनै पनि शीर्षमा लिन पाए है लिन पाइँदैन भनेको त बुझाएको बुझाएको कुनै पनि शीर्षमा पाइँदैन शीर्षक अब बीमा पापाहरू सूत्र लेख्नुहोस् सूत्र लेख्नुहोस् बीमा पापा बीबाट विद्यार्थी भर्न शुल्क विद्यार्थी भर्न शुल्क पाइँदैन अभिभावकको अभिभावक भन्ने तरिकाबाट लिइरहेको चाहिँ पाइन्छ तर यो यसरी विद्यार्थी भर्न शुल्क भनेर लिन चाहिँ पाइँदैन है विद्यार्थी भर्न शुल्क बीबाट विद्यार्थी भर्न शुल्क माबाट मासिक पढाइ शुल्क मासिक पढाइ शुल्क लिनु पर्ने मासिक पढाइ शुल्क मासिक पढाइ शुल्क मासिक पढाइ शुल्क मासिक पढाइ शुल्क पनि लिनु पाइन्छ तबाट परीक्षा शुल्क पनि लिन पाइन्छ परीक्षा शुल्क शुल्क लिन पाइँदैन परीक्षा शुल्क बीमा भयो है पा बाँकी भयो प यहाँ छ पाएर पाठ्य पुस्तक बाबतको रकम किताब लिएर पैसा दिन पाइँदैन पाठ्य पुस्तक बाबत पाठ्य पुस्तक बाबत बीमा पा बी विद्यार्थी भर्ना शुल्क लिन पाइँदैन वा मासिक पढाइ शुल्क लिन पाइँदैन वा पाठ्य पुस्तक बाबतको रकम लिन पाइँदैन प परीक्षा शुल्क लिन पाइँदैन लेख्नु छ बीमा प बीमा प शुल्क लिन नहुने भनेको यहाँ सही हो यही शीर्षकमा छ यत्तिकै बुझेर हुन्छ है यो चाहिँ सक्यो भए सक्यो भन्नुहुन्छ साथीहरू अपाङ्गता र आर्थिक रूपले विपन्न र दलित बालबालिकालाई विशेष व्यवस्था कस्तालाई विशेष व्यवस्था भनेर आउँछ अआद भनेर याद गर्नुभएको छ भने अपाङ्गता आर्थिक रूपले विपन्न र दलित समुदायमा भनेकोलाई विशेष व्यवस्था हुनुपर्छ ल सक्यो भन्नुभयो साथीले अगाडि बढौँ है ल अगाडि बढौँ त्यसै तलतिर लेख्नुहोस् शीर्षक अपाङ्गता भएका अपाङ्गता भएका अआधा भएर पनि सक्यो हेर गर्नु भएको छ आमा आर्थिक रूपले विपन्न आर्थिक रूपले विपन्न नभएर दलित भइहाल्नु वा दलित समुदाय वा दलित समुदाय दलित समुदाय
बाल बालिका का लागि विशेष गरी क आ ग भन्ने चाहिँ मैले यसको पुनर्विकल्प सम्झिन क आ ग अगर अपङ्गता भए आमा आर्थिक विपन्न बाबाट परिश्रम के हुन्छ दिनुलाई परिश्रम बाल बालिका का लागि बाल बालिका का विशेष व्यवस्था विशेष व्यवस्था ऐनमा दोहोरिएको एउटा कुरा चाहिँ मैले उल्लेख गरेको छ त्यो त्यो हामीले द्वन्द होइन जनआन्दोलन राजनीतिक द्वन्द स्वतन्त्र सङ्घर्ष यस्ता खालेलाई चाहिँ विशेष अवसर दिनेछ भन्ने कुरा थियो नि त्यो कुरा चाहिँ यहाँ देखिएन है. अब एउटा लेख्नुहोस् छात्रवृत्ति प्रदान गर्ने आधार चाहिँ कसले निर्धारण गर्छ भन्दा स्थानीय तहले निर्धारण गर्छ है. छात्रवृत्ति छात्रवृत्ति प्रदान गर्नुपर्छ नि त. छात्रवृत्ति प्रदान गर्ने आधार निजीमा पनि छ. छात्रवृत्ति प्रदान गर्ने आधार सम्बन्धित स्थानीय तहले निर्धारण गर्छ. छात्रवृत्ति प्रदान गर्ने छात्रवृत्ति प्रदान गर्ने सम्बन्धित स्थानीय तहले ल दुईवटा कुरा लेख्नुहोस् साथीहरू यसमा गाह्रो कुरा छैन. एउटा अ आधा सम्झिनुहोस् अर्को छात्रवृत्ति निर्धारण गर्ने कुरा स्थानीय तह भन्छ यति. अब यो स्थानीय तहले चाहिँ विवरण तयार गर्नुपर्छ कि सात प्रकारको विवरण तयार गर्नुपर्छ स्थानीय तहले जेमा सोधिहाल्नु पनि सक्छ लेखेर जानु साथीहरू लेख्ने कुरालाई मसँग यो सकेपछि सक्यो भनेर है त अनि विवरण तयार गर्नुपर्ने कसले भन्दा स्थानीय तहले. स्थानीय तहले विवरण तयार गर्नुपर्छ जस्तै निराश्रित नागरिक कति छन् अपाङ्गता प्रकृति भएका नागरिकहरू कति छन् होइन अपाङ्गताको प्रकृति अनुसार अपाङ्गता भएको बालबालिका त्यसै गरी आफै भौगोलिक होइन मानसिक तरिकाले कुनै प्रतिकूलले स्कुल जान नसके अहिले कुरा गरेर त्यो कुरा आउँछ सक्यो भन्नुभएको छ लेख्दै पनि छलफल गर्दै पनि जाउँ है. अब स्थानीय तहले विवरण तयार गर्नुपर्ने भनेर स्थानीय तहले स्थानीय तहले विवरण तयार गर्नु विवरण तयार गर्नु कस्ता किस्ता किसिमका विवरण तयार गर्नुपर्छ तिनीहरूले छन् कमा निरक्षर नागरिक कति छन् त निरक्षर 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 है कमा अपाङ्गताको प्रकृति अनुसार अपाङ्गता त फरक फरक छ नि अपाङ्गताको प्रकृति हुन्छ अपाङ्गताको प्रकृति हुन्छ अपाङ्गताको प्रकृति हुन्छ अपाङ्गता भएको बालबालिका अपाङ्गता भएका बालबालिका है. अनि अघि कुरा गऱ्यौँ नि त्यो आवासीय सुविधा राख्नु पर्ने भनेर कि भौगोलिक होइन आर्थिक भौगोलिक शारीरिक मानसिक रूपले अथवा अन्य कुनै प्रतिकूलताका कारण विद्यालय जान नसक्ने भन्यो ती कुराहरू पनि आर्थिक भौगोलिक
आर्थिक भौगोलिक शारीरिक वा आर्थिक भौगोलिक शारीरिक वा मानसिक अवस्था शारीरिक वा मानसिक अवस्था मानसिक अवस्था अन्य कुनै प्रतिकूलताका वा अन्य कुनै प्रतिकूलताका के गर्न नपाएका भन्दाखेरि साथीहरू विद्यालय जान नसकेको भए विद्यालय जान नसकेका है त विद्यालय जान विद्यालय जान आवाज हुन्छ नि अब आधारभूत तथा माध्यमिक तहमा अध्ययनरत दलित बालबालिका आधारभूत तथा माध्यमिक तह पनि लेख्नुहुन्छ पहिला त्यही गरेर सोधिहाल्नु आधारभूत माध्यमिक तह आधारभूत तथा माध्यमिक तह अध्ययनरत बालबालिका कति छन् त अत्यन्त दलित बालबालिका है दलित बालबालिका दलित बालबालिका है त अब अभिभावक पहिचान नभएको वा पत्ता नभएको वा गरी चाहिएको अभिभावक हेर्नुहोस् अभिभावक पहिचान नभएको वा पत्ता नभएको पहिचान नभएका वा पत्ता नभएका अब छमा सहायक देवता पारेका व्यक्ति द्वन्द पीडित होइन विशेष अवसर भनेको थियौँ नि हामीले तिनीहरूको आउँछ छमा लेख्नुहोस् सही द्वन्द पीडित सहित बेपत्ता पारिएका व्यक्ति देखेनौ सही सही बेपत्ता पारिएका व्यक्ति द्वन्द पीडित बेपत्ता पारिएका व्यक्ति बेपत्ता पारिएका व्यक्ति पारिएका व्यक्ति द्वन्द पीडित द्वन्द पीडित सहित बेपत्ता पारेका व्यक्ति है द्वन्द पीडित घाइते वा अपाङ्गता भएका व्यक्तिले सोध्नु हेर्नुहोस् त द्वन्द पीडित घाइते वा घाइते वा घाइते वा अपाङ्गता भएका व्यक्तिले सोध्छ वा अपाङ्गता भए अपाङ्गता व्यक्तिको सुरक्षा छमा यो हुन्छ छमा छ लास्ट छ एउटा विद्यालय अध्ययन गर्ने अवसर नभएको अथवा अध्ययन गर्ने क्रममा विषयमा पढाइ छाडेका हुन् विद्यालय उमेरसम्म विषयमा पढाइ छाडेका हुन् पाउनु भनेर पढाइ
विषयमा पढाइ छ बालबालिका सम्बन्ध यता धेरै धेरै लाग्यो साथी टिटी टर्महरूलाई अन्डरलाइन गर्नु त्यति भएछ जस्तै अपाङ्गता भने दलित भनेको छ निराक्षर भनेको छ भौगोलिक आर्थिक शारीरिक भनेको छ यसमा दलित भन्ने याद गर्नु होला यसमा अब यो अहिलेको पहिचान नभएका भन्ने याद गर्नु पर्छ सहित बेपत्ता भन्ने लेख्दाखेरि काम लाग्ने हो पढ्न चाहिँ यस्तो गाह्रो हुँदैन साथी सर्सर्पित अहिले अन्डरलाइन गर्ने हाइलाइट गर्ने होइन कपीमा हाइलाइटर लिनुहोस् बरु येल्लो कलर उसले पनि हुन्छ अन्डरलाइन गर्ने पढ्ने हेरिरहने गर्नुहोस् न पछि आयोगलाई तपाईँले कयौँ सहिले हुन्छ यो आज आजसम्म जुन जुन कुरा पढिएको छ आयोगमा के यो लाइसेन्समा हामीले करिब 1 महिना हुन लाग्यो यी सबै कुरा आयोगमा 100% आउँछ कुनै पनि कुरा आयोगमा नआउने यहाँ नपढेको छ सबै आयोग अब 9 बजे क्लास जोडि जोडिनुहुन्छ कतिपय साथीहरू तब त्यहाँ पनि याद गरिदिनु होइन त लेख्नुहोस् यी कुराहरूलाई मनन गर्नु होला सजिलै पार गर्नुहोस् तपाईँको टार्गेट टिचिङ लाइसेन्स दिने मात्रै होइन तपाईँको टार्गेट स्थायी शिक्षक बन्यो स्थायी शिक्षक बन्नको लागि नै यी कुराहरू हुन्छ है त एकदम साथी आजबाट आएको छुट्टी भन्नुभएको छ तपाईँको कोर्सको एउटा पहिलाको रेकर्डेड भिडियो पनि पाउनुहुन्छ एपबाट त्यहाँ पम्पाज एजुकेसन टिमसँग सोध्नुहोस् अनि फेरि तपाईँको छुट्दैन इक्जाम चाहिँ हामी फेरि रिभाइज गर्छौँ परीक्षाको ठ्याक्कै अघिल्लो दिन सबै हामी पढिरहेको हुन्छौँ त्यो बेलासम्म छुट्दैन साथीहरूको रिभिजन हुन्छ है अरू साथीहरू रिभिजन हुन्छ तपाईँको 1 महिना फेरि आउँछौँ हामी यसरी छुट्दैन साइक्लिकल तरिकाले पढ्छौँ हामी त्यो भइसक्यो तपाईँको छुट्दैन है साथी के छ सक्नुभयो सक्नु भएको छ भने जानकारी गराउनुहोस् सक्नु भएको छैन भने लेख्नुहोस् जुन कुरा लेखेका छौँ परीक्षाको दृष्टिकोणले बहुतै महत्त्वपूर्ण छ है बहुतै महत्त्वपूर्ण छ ल सकियो भन्नुभएको छ समीरजी गीताजीले मनमतीजी ल यसरी यसरी मजाले कोर्स सिकाउनुहोस् न यसो उतातिर तपाईँ चिकी पढिस पुग्छ पढ्नै पर्छ उताभन्दा यता कोर्स पढिस पुग्छ पढि छ नि ल स्थानीय तहले प्रत्येक शैक्षिक सत्र समाप्त भएको मिति 1 महिनाभित्र अद्यावधि गराउनुपर्छ यी विवरण अहिले तलपट्टि लेख्नुहोस् स्थानीय तहले अहिलेसम्म यी विवरणहरू अद्यावधि गर्नुपर्छ भनेर शैक्षिक सत्र समाप्त भएको 1 महिनाभित्र स्थानीय तहले स्थानीय तहले शैक्षिक सत्र शैक्षिक सत्र स्थानीय तहले शैक्षिक सत्र समाप्त भयो शैक्षिक सत्र समाप्त भयो बितिले 1 महिना भएको बितिले एक महिना विवरण अद्यावधि कार्ड हुँदैन अपडेट पनि अद्यावधि गर्नुपर्ने छ गर्नुपर्ने छ त्यति विवरण चिप हाल्नुहोस् स्थानीय तहले फेरि कहाँ पठाउनु पर्छ त भन्दा मन्त्रालय र प्रदेश सरकारको शिक्षा सम्बन्धी हेर्ने मन्त्रालय पठाउनुहुन्छ स्थानीय तहले
स्थानीय तहले विवरण पठाउनु पर्ने विवरण पठाउनु कहाँ भन्ने प्रश्न आउँछ कहाँ भन्ने प्रश्न आउँछ कहाँ भने दुई ठाउँ छ त्यो अघि मैले भनिसकेको छु यहाँलाई एउटा मन्त्रालय है मन्त्रालय भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भइहाल्यो एउटा मन्त्रालय मन्त्रालय भनेपछि हामी यहाँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय है साथी अहिले शिक्षा मन्त्रालय ल अब अर्थ प्रदेश सरकारको शिक्षा सम्बन्धित विषय हेर्ने मन्त्रालय प्रदेश कहीँ पठाउनुपर्छ है प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय भन्छ धेरै क्षमता अहिले नाम चेन्ज पनि छ भनेकोले शिक्षा हेर्नु चाहिँ कुन हो त्यसलाई पठाउँ है त प्रदेश सरकारको शिक्षा सम्बन्धी विषय हेर्नु छ प्रदेश सरकारको शिक्षा सम्बन्धी विषय शिक्षा सम्बन्धी विषय प्रदेश सरकारको शिक्षा सम्बन्धी विषय विषयहरू मन्त्रालय मन्त्रालय अब यसमा यो मन्त्रालय मात्रै झुक्किन्छ भन्ने साथीहरू शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भन्छ है मैले देख्ने है तपाईँ यो मन्त्रालय त पनि छ पछि एक्जामिनेसनले भन्दाखेरि शिक्षा विज्ञान तथा प्रविधि अब अहिले नियमले मात्रै त्यति बेला मन्त्रालय मात्रै भनेको छ है शिक्षा विज्ञान तथा तर भन्नुहुने कुरा क्लियर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय दुई ठाउँमा एउटा प्रदेशको मन्त्रालय र एउटा सङ्घको मन्त्रालय शिक्षासँग सम्बन्धित भन्ने कुरा भन्नै पर्यो छात्रवृत्ति व्यवस्थापन समिति भन्ने छ साथीहरू एउटा अनुगमन समिति भन्ने छ दुईटा समिति छन् है सक्यो भन्नुभएको छ अगाडि बढाउँ है साथीहरू सकिएपछि हामी अगाडि बढिहाल्छौँ है त यी कुराहरू त्यस्तो समस्या यो एक महिनासम्म स्थानीय तहमा कहाँ पठाउनु भनेर दुई ठाउँमा अपडेट गर्ने त्यसरी पठाउनु कहाँ पठाउने होइन एउटा सङ्घको शिक्षा मन्त्रालयमा एउटा प्रदेशको शिक्षा मन्त्रालय त्यति भन्ने सो कुरा याद गर्नै पर्दैन लेख्न मात्रै काम लाग्यो साथीहरू अब्सेप्सन गरिसकेपछि यी कुराहरू सरसर्ती भइसक्छ है त ल अगाडि भयो अपडेट भने अपडेटेड है त छात्रवृत्ति व्यवस्थापन समिति भन्ने छ क्या एउटा छात्रवृत्ति व्यवस्थापन समिति भन्ने छ है यो पाँच सदस्य हुन्छ यो छात्रवृत्ति कसरी कसरी दिने भनेर छात्रवृत्ति दिएको छ कि छैन के कसो अथवा कसरी व्यवस्थापन गर्ने छात्रवृत्ति छात्रवृत्तिको आधार कस्तो तयार गर्ने भन्ने कुराहरू आउँछ नि त विद्यालयले प्रदान गर्ने छात्रवृत्तिको आधार तयार गर्ने र समग्र व्यवस्थापन गर्नको लागि एउटा छात्रवृत्ति व्यवस्थापन समिति भन्ने हुन्छ स्थानीय तहमा त्यसमा जान्छ त्यो अनुगमन मूल्याङ्कन भन्ने चाहिँ हामी भोलि पढ्छौँ छात्रवृत्ति व्यवस्थापन समिति भन्नुहोस् छात्रवृत्ति व्यवस्थापन समिति सदस्य कति सदस्य हुन्छ त साथीहरू पाँच सदस्य छात्रवृत्ति व्यवस्थापन समिति पाँच सदस्य हुन्छ अब हेर्नुहोस् अध्यक्ष को हुन्छ होइन सदस्य को सदस्य सचिव को ती कुरा लेख्नुपर्छ स्थानीय तहको अध्यक्ष वा प्रमुख गाउँपालिका भयो गाउँपालिका अध्यक्ष भनेको अब नगरपालिका भयो नगर प्रमुख हुन्छ नि स्थानीय तहको अध्यक्ष वा प्रमुख स्थानीय तहको अध्यक्ष
आफ्नो गाउँपालिका अथवा नगरपालिका स्कुलको अध्यायको पढ्नु बस्नु स्थानीय तहको अध्यक्ष वा प्रमुख यो चाहिँ के हो त भन्दाखेरि अध्यक्ष हेर्नुहोस् अध्यक्ष को अरे भनेर पनि प्रश्न आउँछ एकदमै खास अब सदस्यमा को को हुन्छ सदस्य सचिव को हुन्छ सदस्य सचिव पाँच पचास गाडी हुन्छ मलाई यो त जानिहाल्नु पर्यो अब बिचका बारे छोडेर चाहिँ न लेखौँ है किनकि यो नियमावलीहरू अलिक यो अलिक थोरै छ थोरै भयो भने प्रश्न फेरि समान नै आउने हो ठ्याक्कै हामीले छोडेको पऱ्यो भन्ने हुन्छ स्थानीय तहका वडाध्यक्ष वा सदस्यहरू मध्येबाट हेर्नु त स्थानीय तहका वडाध्यक्ष वा सदस्यहरू मध्येबाट स्थानीय तहका स्थानीय तहका है स्थानीय तहका वडा अध्यक्ष लेखौँ अध्यक्ष वडा अध्यक्ष स्थानीय तहका वडा अध्यक्ष स्थानीय तहका वडा अध्यक्ष वा सदस्यहरूबाट सदस्यहरू मध्येबाट वा सदस्यहरू मध्येबाट सदस्यहरू मध्येबाट सदस्यहरू मध्ये होइन सदस्यहरू मध्येबाट स्थानीय तहको कार्यपालिकाले मनोनयन गरे स्थानीय तहको कार्यपालिका स्थानीय तहको कार्यपालिकाले मनोनयन गरे एक महिला सहित दुईजना भन्छ एक महिला सहित दुईजना है त अथवा कम्तीमा एकजना महिला सहित दुईजना कम्तीमा भने चाहिँ बढीमा दुईजना कम्तीमा एकजना महिला सहित दुईजना ल किनभने के हो त सदस्य है पाँच सदस्य भन्यो अहिले सहकारी सदस्य भएछ यी दुईजना एकजना गर्दा तिन सदस्य भयो अझै अर्को एकजना सदस्य र अर्को एउटा चाहिँ सदस्य सचिव चाहिँ दलित वा अपाङ्गता वा मानवीय सेवाको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाबाट स्थानीय तहको कार्यपालिकाले मनोनयन गरेको जना भन्छ लेख्नु त दलित हेर्नु त दलित वा अपाङ्गता वा दलित वा अपाङ्गता वा मानवीय सेवा बसे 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 काम गर्ने सङ्घ संस्थाको मानवीय सेवा क्षेत्र काम गर्ने सङ्घ संस्थाबाट एकजना है एकजना मैले छोटो गराइदिएँ कार्यपालिकाले भन्नुभयो सदस्य ल अब प्रमुख प्रशासकीय अधिकारी त प्रमुख प्रशासकीय अधिकारी सदस्य सचिव भइहाल्छ प्रमुख प्रशासकीय अधिकारी प्रमुख प्रशासकीय है प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत है फेरि त्यसरी बोल्नु स्थानीय तहको लेख्नुपर्छ नि हुन्छ स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहको पनि लेख्नु जस्तो स्थानीय तहको लेख स्थानीय तहको
प्रमुख प्रशासकीय के हुन्छ त प्रमुख प्रशासकीय अधिकारी भनेको सदस्य सचिव सदस्य सचिव हुन्छ होइन ल मनोनित सदस्यको परावर्तन 2 वर्ष अन्तरिममा त्यसरी हामी अर्को तरिकाबाट जान्छौँ अर्को तरिका अनुसार साथीलाई मैले परावधि भने साथीले हेर्नु होला परावधि गर्नु कति हुन्छ र 2 वर्ष बैठक नि वर्षको कम्तीमा 2 वर्ष वर्षको कम्तीमा कम्ती 2 वर्ष ल यति लेख्नु साथीहरू अनि त्यसपछि हामी क्वेसन एन्सरतिरबाट जान्छौँ है लेख्नुहोस् है साथीहरू लेख्नुहोस् एकैछिन है साथीहरू अब म यहाँ उहाँहरूसँग कन्ट्याक्टमा रहन्छु त्यहाँ अर्को ल्यापटपबाट जुमबाट जोडिएर र हाम्रो पम्पाज एजुकेसनको टिमलाई अर्को आइडीबाट मेरो अर्को आइडीबाट यहाँ स्क्रिन सेयरलाई अलाउ गरिदिन म अनुरोध गर्दछु है यति मेरो होल्ड गर्नुहोस् है साथीहरू मैले उहाँहरूसँग सम्पर्क गर्दछु तपाईँ
License po, yung class license kayo, class license kayo, ay. Class license kayo. BSC wala ni license din ang payo. BSC wala ni license din ang payo, ay. BSC wala ni license din ang payo. Bistari 1 year bid gata milyo. Pagnos ay ta maya saath electric sambar garchu hai ya arko device ma jodinu parne bhayo chha ya ma pani participant bhayera hunchu arko device ma chha kinai barkhare jodi aunchu ma la ekai chhaina saathi hamro aba yo question answer huncha khasai question answer huncha अरु साथीहरुले केही जिज्ञासा छ भने राख्दै गर्नुस् म यहाँ तपाईहरु जिज्ञासालाई सम्बोधन गर्छु एकचोटि हाम्रो टिमलाई पनि यहाँ नेपाल टेलिकमको भइराखेको छ है दलबहादुर नेपाल टेलिकमको भइराखेको छ तपाईले त्यहाँ हाम्रो पेजमा दिएको नम्बरबाट सम्पर्क गर्नुस् त नेपाल नेपाल टेलिकम क्लास नै धमाधम भइराको छ है एक मिनेट हेरे साथीहरु म उहाँहरुलाई सर भोलिको एग्जाम एग्जामको लागि म त खबर गर्न पठाउँछु है त अलि पछि फोन गर्छु म उहाँहरुलाई ल यो क्लास हामी लाइसेन्सको परीक्षा नहुँदा सम्म लाइसेन्सको परीक्षाको अघिल्लो दिन सम्म रेगुलर जान्छ है कति टाइम सम्म भन्नु भएको अब यो 8 बजेको रेशियो सम्म हाम्रो 7:50 बज सम्म 6:30 बजे भन्नु
मैले एउटा किताबबाट पढिरहेको हुन्न है, मैले धेरै सोर्स हेरिरहेको हुन्छु, जस्तै यो अब ऐन नियमावलीहरू पढाउँदाखेरि मैले ऐन नियमावली डाउनलोड गरेर त्यसबाट गराइरहेको हुन्छु नोट होइन, मैले एउटै किताब मात्रै फलो गर्ने भन्ने हुँदैन है। ल उहाँहरूले अहिले चाहिँ दिनुभयो जस्तो लाग्यो, ल खुलिया छ है साथीहरू, थोरै ढिलो चाहिँ भयो सरी त्यसको लागि, ल अब अगाडि बढौँ है। इक्जामको बारेमा यहाँलाई जानकारी हुन्छ है, तपाईँहरू के छ तपाईँहरू भर्ना हुनुभएको साथीहरू त ग्रुप छ होला एउटा होइन, इन्स्टिच्युटसँग के छ यसमा छलफल गरौँला है, म उहाँलाई तपाईँहरूसँग जानकारी गराउन आउँछु। अब फेसबुक लाइभबाट पनि हामीसँग जोडिनु भएको साथीहरूसँग पनि रहन्छु म यति बेला चाहिँ। ल एउटा क्लासको छैन क्वेसन एन्सरको ठ्याक्कै लाइभ पनि ब्रोडकास्ट भइरहेको छ। हस् साथीहरू फेसबुक लाइभबाट पनि हामीसँग जोडिनु भएका साथीहरू र क्वेसन एन्सर सेसनमा नियमित कक्षामा रहनुभएका सम्पूर्ण साथीहरूलाई एकमुष्ट हार्दिक स्वागत गर्न चाहन्छु। अगाडि बढौँ साथीहरू, अनिवार्य तथा निशुल्क शिक्षा नियमावली पढिरहेका छौँ हामी, अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2075 कहिले प्रमाणीकरण भयो उत्तर लेख्नु होला है त, अप्सन क 2077-6-19, अप्सन घ 77-6-20, अप्सन घ 77-5-20, अप्सन घ 77-6-21 र लेख्दै जानुहोस्। जुमबाट साथीहरूको जवाब आइराखेको छ, रुपाजी ए भन्नुभएको छ, रियलमीजी ए भन्नुभएको छ, खिमनजी ए भन्नुभएको छ, चुडामणजी क भन्नुभएको छ, सुदीक्षाजी ए भन्नुभएको छ, जुम फेसबुकबाट दिपाजी क भन्नुभएको छ, झोकिनु भएन है साथीहरू। यसको सही जवाब 77-6-19 है, 77-6-19 ल 77-6-19 मैले आज यसरी राखेको छु एन्सर, त्यो आएको फर्मेट अनुसार साथीहरू सही हुन्छ स्क्रिनसट गर्न भनेर पनि ल है त। अगाडि बढौँ होइन, प्रश्न दुईमा जाउँला। नमस्ते अन्ताजी, स्वागत छ, जुमबाट जोडिनु भएको र फेसबुकबाट पनि अहिले हामीसँग जोडिरहनु भएको छ साथीहरू, मलाई सबैले एकमुष्ट स्वागत गर्न चाहन्छु। प्रश्न दुईमा लागौँ है त, ल अनिवार्य तथा निशुल्क शिक्षा नियमावलीमा कतिवटा नियमावली 2077 भन्न सक्छ साथीहरूमा कतिवटा नियम रहेका छन्, ल लेख्दै जानुहोस्। नमस्ते सबिनाजी, अघि रेगुलर क्लास चाहिँ हाम्रो लाइभ थिएन सायद, आज अहिले साथीहरू जोडिने क्रम जारी छ, रामजी आउनु भएको छ, ल उत्तर लेख्दै जानु साथीहरू, कतिवटा नियम रहेका छन् लेख्नुहोस् त, अप्सन क 21, अप्सन क 22, अप्सन क 23, अप्सन क 25। यो चाहिँ टिचिङ लाइसेन्सको है हिमाजी, यो टिचिङ लाइसेन्सको मावि नेमाविको 9 बजीबाट हामी प्रावि विशेष जान्छौँ, उत्तर लिएरै जानुहोला साथीहरू। र यसको सही जवाब यसको सही जवाब 23 है साथीहरू, जुमबाट रेगुलर क्लासमा जोडिनु भएको साथीहरू कसै पनि बिग्रेको छैन, फेसबुकबाट हेर्नुभएको साथीहरू पनि केहीको मिलेको छ केहीको बिग्रिरहेको छ, हेर्दै जानुभयो साथीहरू मिल्दै जान्छ है। अगाडि बढौँ, प्रश्न नम्बर 3, अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 कतिवटा परिच्छेद रहेका छन्, अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 कतिवटा परिच्छेद रहेका छन्,
अब यसमा परिषदका परिषदको संख्या लेख्नु पर्ने हुन्छ साथीहरूले साथीहरूको जवाफ आइरहेको छ मैले थोरै जुम गरेँ है त अलि अलि जुम गर्दा पनि देखिन्छ होला उसको ल यति गर्दा साथीहरूकोमा अलिक अलि भिजुअल हुन्छ भन्ने अपेक्षा हो मेरो ल जो जो साथीहरूले अप्सन ख भन्नुभएको छ भन्नुभएको छ उहाँहरूको जवाब सही रहेको छ है साथीहरू ल अगाडि बढौँ है त अब अर्कोमा जाउँ प्रश्नमा चार ल ल उत्तर दिनुहोस् अहिले भर्खरै लेखेका छौँ छलफल गरेका छौँ यसलाई मैले सूत्र पनि भनेको थिएँ तपाईँले याद गर्नुभएको छ नि पसा भनेर ल अनिवार्य तथा निशुल्क शिक्षा निबन्ध 2077 बमोजिम तलको कुन माध्यमबाट साक्षरता कार्यक्रम सञ्चालन गर्न सकिन्छ जुनबाट आउने साथीहरूको अहिलेसम्म एउटा अर्को पनि बिग्रेको छैन है त्यो धेरै राम्रो पक्ष हो साथीहरूले एकदम त्यो किन इन्ट्रेस्ट राखेर पढिरहनु भएको छ त्यो भएपछि बिग्रिने भन्ने कुरा रहँदैन फेसबुक लाइभबाट आउनु भएको पनि अधिकांश साथीहरूको मिलेको छ केही साथीहरूको मिलेको छ केहीको मिलेको छैन ल यसको सजा माथिका सबै है साथीहरू माथिका सबै अगाडि बढौँ प्रश्न पाँच साथीहरू प्रश्न पाँच यस्तो छ पढाइरहेको छु मैले होइन यो स्कुलको इन्स्टिच्युटले डेली लाइभ क्लासलाई चाहिँ अब जुममा भर्ना हुनुभएको साथीहरूलाई मात्र अवसर दिए पनि हुनसक्छ होइन मैले ठ्याक्कै कुरा चाहिँ गरेको छैन क्वेसन एन्सर सेसन त लाइभमा छ है तपाईँ लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ भने नियमित पक्षमा जोडिन सक्नुहुन्छ साथीहरू किनकि फेसबुकमा सबै कुराहरू आउँदैन जस्तै फेसबुकमा एउटा रेकर्डेड भिडियो आउँदैन पिडिएफ आउँदैन होइन अनि कहिलेकाहीँ लाइभ क्लास नै आउँदैन नियमित कक्षामा जोडिन पनि सक्नुहुन्छ तपाईँहरू किनकि लगानी गरिसकेपछि त्यसको माया बढी हुन्छ अझै प्रतिफल पनि राम्रो आउँछ है हामी जेमा लगानी गर्छौँ त्यसैमा प्रतिफल आउने पनि हो ल प्रश्न पाँच सार्वजनिक विद्यालयले माध्यमिक तहसम्मको शिक्षामा दिएका बावजुद कुन कुन शीर्षकमा शुल्क लिन पाइँदैन लेख्नुहोस् त उत्तर लेख्नुहोस् त उत्तर लेख्दै जानुहोस् है फर्मुलोजी माविको अब धेरै बेर लाग्दैन हेरौँ अब है अब आधिकारिक सूचना आयोग निकाल्ने कुरा रह्यो कृतिजीले घ भन्नुभएको छ सुन्ताजीले डी भन्नुभएको छ ल यसको हामीले अघि अघि पनि कुरा गरेका छौँ है भर्ना शुल्क भयो विद्यार्थी भर्ना शुल्क मासिक पढाइ र परीक्षा शुल्क पनि भयो अनि पाठ्य पुस्तक बापतको है त ल क्लास जोइन हुनका लागि यहाँ हेर्नुहोस् त यहाँ नम्बर छ यो नम्बर स्क्रिनसट गर्नुहोस् त मैले यहाँ प्रोजेक्ट गरिरहेको छु अन्जुजी यहाँ 98 हेर्नु त 98 11 33 21 16 यसमा कन्ट्याक्ट गर्नुहोस् हुन्छ है 98 11 33 21 16 कन्ट्याक्ट गर्नुहोस् है त ल भयो होला नभए यहाँले स्क्रिनसट गर्नुभयो भने हुन्छ अगाडि बढौँ है साथीहरू प्रश्न छमा जाउँ प्रश्न छ जोडिनु साथीहरू कक्षामा हामीसँग साथीहरूको जोडिने क्रम जारी छ
राम्रो उपस्थिति हुँदैछ भइरहेको छ अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 2077 अनुसार छात्रवृत्ति व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ ल लेख्नुहोस् त विदेश अध्यक्ष स्थानीय तहको अध्यक्षमा प्रमुख विद्यालय प्रबन्धक घरमा वडा अध्यक्ष ईशानी जी हामी प्रारम्भिकको प्रथम पटकको चाहिँ 22 गते अहिले 9 बजेबाट गर्छौँ है 9 बजेबाट त्यो रेगुलर छ बिरयानीजी त्यो क्लासलाई त हामी निशुल्क दिइरहेछौँ नि 9 बजेबाट 22 गतेको कक्षाको त हामी नियमित रूपमा दिइरहेछौँ मैले लाइसेन्सको क्लासको कुरा गरेको है लाइसेन्सको क्लासको कुरा गरेको प्रारम्भिकको त हामीले निशुल्क दिइरहेका छौँ विद्यार्थी भर्ना नगरी निशुल्क दिने चाहिँ पम्पास नै होला उसले भर्ना गरिसकेपछि कोही लाइभ क्लास अर्को कुरा रह्यो ल यसको सही जवाब स्थानीय तहको अध्यक्ष वा प्रमुख है त यो अघि भर्खरै लेखेका छौँ है ल अगाडि बढाउँ साथीहरू प्रश्न नम्बर 7 माध्यमिक शिक्षा भन्नाले कतिदेखि कति कक्षासम्म दिने शिक्षा सम्झिनुपर्छ लेख्नुहोस् त यो ऐनसँग पनि सम्बन्धित छ अलिअलि यहाँनिर माध्यमिक शिक्षा आइराखेको छ पटक पटक त्यही भएर राखेको यो प्रश्न है बिरयानीजी हस् हुन्छ हामी दोस्रो पत्रमा फेरि भेट्छौँ तपाईँ तयारी राम्रो छ तपाईँहरूको दोस्रो पत्रमा हाम्रो भेट हुन्छ फर्स्ट पेपर राम्रो गर्नुहोस् 35 रेन्ज मिलाउनुहोस् त तपाईँले कसरी फेल गराउनै सक्दैन त्यति मिलाउने चाहिँ भर जानु पऱ्यो है ल सातको बी भन्नुभएको छ साथीले सातको बी भन्नुभएको छ साथीको जवाब सही छ माध्यमिक तह भनेपछि कक्षा 9-12 है त टोटल्ली काम लाग्छ है राजी टोटल्ली काम लाग्छ टिएससीमा पनि टोटल्ली यही छ यहाँ टपिक वाइज छौँ त्यहाँ हामी चाहिँ सेट वाइज जान्छौँ त्यति फरक हो यो चाहिँ अब हाम्रो नियमित कक्षा भएको हामी टपिक वाइज छलफल गर्छौँ यसमा चाहिँ साथी यस्ता यो नियमित पनि छैन होला यति भन्ने हुँदैन तपाईँ कुन जिल्लाबाट हुनुहुन्छ तपाईँको प्रतिस्पर्धी कति छन् भन्ने हो जो 35 मिलायो भन्ने साथीहरूले चाहिँ नाम ननिकाल्यो भन्ने खास सुनिँदैन त्यो आधारमा भनेको है मैले चाहिँ ल मिनिमममा 30 त लिएर आउनु पर्यो 30 त लिएर आउनु पर्यो हो शिक्षा सम्बन्धी सबैलाई काम लाग्छ शान्ताजीले भन्नुभएको छ शान्ताजी 9 बजे क्लासमा नै हुनुहुन्छ जस्तो लाग्छ हाम्रो केही साथीहरू अहिले क्लासमा नै नियमित हुनुहुन्छ अनि 9 बजेको नै हुनुहुन्छ ल काभ्रेबाट रहेछ 90 है ल राम्रो है 90 खुल्ला भनेको पार्वतीजी नमस्कार स्वागत छ यहाँलाई ल प्रश्न 8 जाउँ है प्रश्न 8 जाउँ अलिक ढिलो आउनुभयो तर प्रश्न उत्तर सेसन चाहिँ छुटेको छैन है ल निर्मलाजी नमस्कार तपाईँहरू 6:30 बजीबाटै पनि जोडिन सक्नुहुन्छ हाम्रो ए आज फर्स्ट टाइम आएको भन्नुभएको रहेछ ल स्वागत छ तपाईँको फोकस के हो लाइसेन्स हो कि यता प्राविको फोकस गरिरहनु भएको छ अहिले लेख्नुहोस् त त्यही अनुसार हामी सल्लाह दिन्छौँ साथीहरूले पनि सल्लाह दिनुहुन्छ पढिरहनु भएकोले मैले पनि दिइहाल्छु है त अनिवार्य तथा निशुल्क शिक्षा दिनुपर्ने व्यवस्था कति वर्षदेखि कति वर्षसम्म लेख्नुहोस् त ल ठिक छ पार्वजी लाइसेन्स प्राविधिकको तपाईँको फोकस होइन 9 बजे पनि जोडिनु होला हामी 9 बजे फुल सेटमा आउँछौँ 50 प्रश्न सहित ल गुडाजीले पनि फर्स्ट टाइम भन्नुभएको छ प्राविधिक लाइसेन्स लेख्नु होला सुमित्राजी स्वागत छ ल अब खुल्दा चाहिँ माविकै खोल्ने है दिपिकाजी अब यति भने ठ्याक्कै चाहिँ छैन है ल तर अब धेरै टाइम जाँदैन है प्राविको हुनुभएको साथीहरू 9 बजे पनि जोडिनु होला है अनि लाइसेन्स हुनुभएको साथीहरू हाम्रो नियमित कक्षामा जोडिन सक्नुहुन्छ नियमित कक्षा भइराखेको छ ल यस त्यसको बारेमा अहिले पछि छलफल गरौँला है यो पहिले प्रश्न 10 जाउँ है यसको सही जवाब 4-13 भन्ने छ साथीहरू
है चार देखि 13 है त चार देखि 13 13 है त ल कति वर्षका लागि चार देखि 13 अ यो लाइसेन्स को है म तपाईहरु जवाफ थोरै अब दुई तीन महिनापछि लिन्छु है त पाँच मिनेट हामी छलफल गरौला अ प्रश्न नम्बर 9 मा जाऊ साथीहरु प्रश्न 9 मा जाऊ मिलेछ ठीक छ ल राम्रो भयो नेपाल सरकारले पाठ्यपुस्तकको रकम कुन निकायले उपलब्ध गराउँछ नेपाल सरकारले चाहिँ कसलाई दिन्छ नौ भने हामी जीके मात्रै हैन टंकजी हामी जीके एजुकेशन आईसीटी आईक्यू सबैको गरेर कुल सेट 50 वटाको सेटमा आउँछौ है सकेसम्म ट्रिगर टेक्निक्स पनि त्यहाँ शेयर गरिरहेको हुन्छु मैले म आफैले फेसिएर गरिरहेको छु आज हामी 13 औं सेटमा छौ आज 13 औं सेट 13 औं सेट हो तेरो शीर्षमा लगातार मै छु है त ल यसको सही जवाब स्थानीय त बिहान होइन है बेलुकी है पार्वजी बेलुकी ल बेलुकी अहिले 9 बजे पछि जोडिन सक्नुहुन्छ एक घन्टापछि स्थानीय त आजको लागि अन्तिम प्रश्न साथीहरू अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 ऐनको है ऐन भनेको अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन हो सविनाजीले लाइसेन्सको फारम खोल्छ जहिले भयो नि हजुर राम्रोसँग तयारी गर्नु जहिले खोल्छ त्यति बेला फारम भरेर परीक्षा दिनुहोस् नाम निकाल्छ भन्नुभएको चाहिँ एकदम राम्रो सल्लाह दिनुभएको थियो सविनाजीले मलाई लाग्छ सविनाजी प्राविको पनि तयारी गरिदिनु भएको छ त्यो क्लासमा पनि देखि जस्तो लाग्छ उहाँको नाम एकदम राम्रो सल्लाह दिइरहनु भएको छ है ख्याल गर्नुहोला साथीहरू यहाँ फरक म मात्रै छैन यहाँ तपाईँहरू एउटा हाम्रो टिम छ होइन तपाईँहरू पनि हो कि रिसोर्स पर्सन सबै पढाउने ट्युटरलाई मात्रै थाहा हुँदैन यो त हामी नियमित क्लास गर्छौँ एक घन्टाको बाँकी आधी घन्टाको छलफल हो यो 9 बजेपछि चाहिँ हाम्रो त्यो करिब 1.5 घन्टा जान्छ सवा 1 घन्टा 1.5 घन्टा ल यसको सही जवाब अप्सन ग 40 है अनि तपाईँ ढिलो आउनुभयो त्यही भएर पनि छिटो सक्यो ल यो म्याक्सिमम् साथीहरूको मिलेको छ नियमित कक्षा लिने साथीहरूको कुनै पनि बिग्रेको देख्दिनँ म ल अब म एकछिन यहाँहरूलाई स्क्रिन सेयर अफ गरेर स्टप गरेर यहाँको केही जिज्ञासा छ भने राख्न सक्नुहुन्छ है ल केही जिज्ञासा छ भने नमस्ते एनकेजी म पनि छुट्टी भन्नुभएको छ सनुजाजी तपाईँ ढिलो आउनुभयो आज बिरेन्द्रजी 50 क्लासको प्रश्न प्रावि विशेषमा हाम्रो 9 बजी बेलुका यो राजेशजी आउँछ है आउँछ यो आउँछ 9 को के छ भन्नुभएको छ 9 को पढ्नुहोस् है त 9 को प्रश्नको उत्तर 9 मा स्थानीय त है ल यसमा चाहिँ 10 वटा मात्रै हुन्छ 10 देखि 12 15 20 वटासम्म सङ्गीताजी नि भर्खरै जोडिनु भएको छ तपाईँ प्रावि फोकस हो भने 9 बजे फेरि जोडिनु होला है हामीसँग 9 बजेको क्लासमा हामी छलफल गर्छौँ 9 बजे क्लासमा बृहत छलफल गर्छौँ यो चाहिँ हाम्रो जम्मा आधी घन्टा करिब आधी घन्टाको क्लास हो इम्पोर्टेन्ट प्रश्नै भन्ने हुन्छ शान्ताजी केही फरक फेरि आजको पनि पाउनुहुन्छ है केही फरक आजको पनि पाउनुहुन्छ ल अरू केही छ साथीहरूको भनिराख्न सक्नुहुन्छ हो एन्जिनाजी मेरो नोट बनिसकेपछि बुकलाई फोकस गर्नु पर्दैन यो नोट चाहिँ टोटल्ली पढ्नुहोस् होइन त्यसै बुक पनि एउटा लिनुहोस् बुकबाट सर्सर्ट हेर्दाखेरि हुन्छ है 9 बजे अरू पनि क्लास भएर जोइन गर्न पाइएन भन्नुभएको छ अब अन्त नि त्यो चाहिँ अब 9 बजे सकेको छ माध्यमिकको पारणजी अब यति नै भन्ने छैन होइन यति नै भनेर डेट ठ्याक्कै तोकेको छैन अब धेरै टाइम चाहिँ लाग्दैन है असुरतिर परीक्षा भने गरेर खुल्छ नर्मली प्र्याक्टिस हेर्दाखेरि है फेसबुकमा आउँछ है फेसबुकमा आउँछ लाइसेन्सको अब मैले यही बुक चाहिँ भन्दिनँ साथी है हामीहरूको टिमको बुक छैन अहिले लाइसेन्सको हेरौँ अर्को वर्ष के हुन्छ बजारमा हेर्नुहोस् बजारमा आएका बुकहरू कम्पेयर गर्नुहोस् कुन बेटर लाग्छ लिनुहोस् मैले यही भनिनँ है त एकदमै
माधिको खुल्ला साथ नेपालीको खुलिहाल्छ है जमुनाजी तपाईँ नियमित क्लासमा जोइन हुन पनि सक्नुहुन्छ त्यो भएर फेसबुकबाट फेसबुक पेजबाट हामीसँग सम्पर्कमा आउन सक्नुहुन्छ है सरहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ पम्पा एजुकेसनको टिमलाई र अरू कसै केही छैन भन्नु साथीहरू नत्र छोड्छु हामी 9 बजे फेरि जोडिनुपर्छ भोलिको इक्जामको म राख्छु है त्यहाँ कुरा राख्छु हुन्छ है ल नम्बर उपलब्ध गराउन हजुरलाई है यहाँ पनि छ स्क्रिनसट लिएर पनि हेर्न सक्नुहुन्छ हस् ल म अहिले टिचिङकै छु है मेरो 71 माविको थाई हो क्वालिफिकेसन चाहिँ मेरो एमफिल हो एमफिल इन इङ्ग्लिस एजुकेसन टिचिङतिर नै छु आफ्नो जिल्लाबाट 1 नम्बरमा सिफारिस भएको थिएँ म हाम्रो पालामा माविमा अरू त टेन्टेटिभ परीक्षा प्रश्न पनि गइरहेको हुन्छु म होइन खासै उस छैन पेजमा पनि आउँछ है एन्सर सहित आउँछ ल +2 एजुकेसन भएकोले निवारी पाइयो प्रावि अटोमेटिक भइहाल्छ है त हुन्छ साथीहरू अहिलेलाई छुटौँ पिडिएफको लागि मेरो आइडी विजय राणाबाट भन्ने छ हेर्नु होला हाम्रो प्र्याक्टिस बुकको राखेको छु मैले सुरुमा हामी बुकहरू पनि गर्छौँ यो आयोगका अरू अरू बुकहरू छ अनि यो प्र्याक्टिस बुकहरू छ क्लास 8 9 10तिरको त्यो चाहिँ पिन गरेको छ विजय राणाबाट भन्ने छ है तपाईँ जोडिन सक्नुहुन्छ केही रहँदाखेरि यो पिडिएफको लागि चाहिँ ल सुजितजीले हजुर मेरो फेभरेट सर हुनुभएको छ भन्नुभएको छ थ्याङ्क यू सुजितजी यहाँको मन मेरो परिश्रमले जित्न सकोस् मैले थ्याङ्क यू अल भनेको छु तपाईँहरूले सूचनाको बारेमा पनि ल 21 गतिसम्म लिएर आउँला है लिएर आउँला ठिक छ तपाईँलाई नम्बर भन्नुभएको छ इन्स्टिच्युटको नम्बर चाहियो भन्दामा मलाई अथवा इन्स्टिच्युटमा भन्न सक्नुहुन्छ हुन्छ ठिक छ म यहाँ जुममा जोडिनु भएको साथीहरूलाई नम्बर सेयर गरौँला केही छैन ल यहाँ अर्को क्लास मैले सेयर गर्दैछु है अर्को क्लास पनि हुन्छ यही आइडीमा हामी अब ढिलो नगरिकन छोड्छौँ साथीहरू ल ल टिचिङ क्लियर छ जे होस् भन्नुभएको छ बुझिन्छ भन्नुभएको छ ल थ्याङ्क यू है म विगत 1 दशकदेखि नै छु होइन तपाईँहरूसँग जोडिन चाहिँ ढिलो जोडिएको हो नियमित कक्षाहरू अरूमा चाहिँ हुन्छ ल जमुनाजी जोडिन सक्नुहुन्छ है जोडिन सक्नुहुन्छ यहाँ ल साथीहरू मैले थ्याङ्क यू भने हजुरहरूलाई है अहिले पछि फेरि भेटिन्छौँ अरू क्लास पनि छ यही आइडीमा जस्तो लाग्छ इन्स्टिच्युटको थ्याङ्क यू 9 बजी आउनु होला है बाँकी छलफल त्यसमा पनि गरौँला हस् यहाँले मन पराइदिनु भएको छ हामीहरू कक्षाहरू हामी आभारी छौँ है सबै टिम आभारी छौँ थ्याङ्क यू